सो हेलो एन्ड नमस्ते सबैजनालाई। यहाँहरू हेर्दै हुनुहुन्छ खबर नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अनि आज धेरै दिनपछि हामीले यो ट्रक रिलेटेड ब्लगहरू बनाइरहेका छैनौँ। अहिले घरको कामहरूले गर्दाखेरि अहिले घरै बसिरहेका छौँ अनि यस्तो बन्द भन्ने पनि जस्तो थियो अनि बन्द गाडीहरू नचल्ने अनि भन्ने सुनिरहेको थियो। अनि हिजो चाहिँ सडनली हामीले अब भाडा बढ्यो भनेर हामीले चाहिँ खबर पाएका थियौँ। हल्का सडन भाडा चाहिँ बढेको छ गरे। अनि आज चाहिँ हामी 52 लिएर पारी नौतनातर्फ जाँदैछौँ। नौतनातर्फ गएर गाडी चाहिँ धरधराइरहेको छ, धरधराएको चेक गर्नुपर्ने छ। अब नेपालमा खोल्यो भने अलिकति एक्सपेन्सिभ साइडमा पर्छ किनकि स्पेयर पार्टहरू सबै महँगो छ नेपालमा। अनि सुशीललाई चाहिँ गाडी लिएर गइसक्नु भएको छ। अघि नै मैले भर्खरै ग्यारेजमा छोडेर आएको सुशीललाई। अनि म चाहिँ केही बेरमा नौतना जानेछु। अनि उहाँ गएर गाडीको हालत के छ कसो छ, हामीले के गर्न ल्याएको र के खोलिरहेका छौँ भनेर भिडियो चाहिँ हजुरहरूलाई अवश्य नै देखाउनेछु। र यो भिडियो अन्तिमसम्म हेरेर हामीले चाहिँ साथ दिनु होला। सो साथीहरू, अब हाम्रो यहाँ क्लासिक 350 देख्न सक्नुहुन्छ हजुरले है। अब एलोय चेन्ज गरेपछि बाइक चाहिँ यस्तो देखिरहेको छ। अब नौतनातर्फ लागौँ हामी। अब साथीहरू, अहिले म ठ्याक्कै नौतना नजिक आइसकेको छु है। सुक्रौली कटेर अनि यो गाडी देखेँ क्या मैले, खतरा लाग्यो क्या मलाई गाडीहरू त। आमा हो साथीहरू, हजुरले देख्न सक्नुहुन्छ नि एकदम हेभी इक्विपमेन्टहरू उठाउनको लागि यो गाडी चाहिँ युज हुन्छ गरे। यसको टायर हेर्नु न कत्रो छ। 1 2 3 4 5 6 12 चक्के गाडी रहेछ है। यत्रो टायर छ। यो साइज हेर्नु न, त्यहाँ बाइक हेर्नु है। अनि ल यो बुलेट हेर्नु होइन। अनि यो गाडीको टायरको साइज हेर्नुहोस् कत्रो छ। अनि क्याबिन चाहिँ यस्तो रहेछ गाडीको है। यो टायर कत्रो अल्गो छ। यहाँ कुम आउँदो रहेछ क्या। पछाडि यो फोर्क हो कि यो बल्ली क्रेनलाई चाहिँ लिफ्ट गर्नलाई चाहिँ यो यहाँ केबिन पनि रहेछ एकदम कन्ट्रोल गर्नलाई होइन। तर यो भयङ्कर ठुलो गाडी यार। लेफ्ट साइड स्टियरिङ रहेछ यो गाडीको। यो गाडीलाई चाहिँ के भन्छ हजुरलाई थाहा छ भने डु लेट मी नो कमेन्ट चाहिँ गरिदिनु होला है। कहाँ भिडियो सिडियोमा युट्युबमा देख्ने होइन, त्यो अगाडि प्लेस देखाएको क्या भयङ्कर ठुलो के। ग्राउन्ड प्लेस पनि बब्बाल रहेछ क्या। अब इमेजिन गर्नु न, अब गर्न सक्नुहुन्छ नि यो बाइक यो टायर गाडीको। अझै हजुरहरूलाई अझै बुझ्नलाई सजिलो होस् भनेर यो बुलेट कत्रो ठुलो देखिन्छ नि होइन। अब टायर हेर्नुहोस् यसको कत्रो छ। के भन्छ यो गाडीलाई चाहिँ मलाई चाहिँ कमेन्टमा आएर भनिदिनु होला। आमा अब म चाहिँ आफ्नो गाडीतर्फ लाग्छु अनि त्यही गएर भिडियो चाहिँ कन्टिन्यू गर्नेछु है त। गाडी भन्दा त मै आएर चाहिँ चाँडै त। सो फाइनली हाम्रो गाडी चाहिँ नौतनामा आइसकेको छ। नौतना भन्दा नि यो ठाउँलाई ठुटेबारी भन्छ क्या। नौतना यहाँबाट 2 किलोमिटर पर जति छ। के भएर धरधराएको हो हाम्रो यो के बिग्रेर गियर बक्स हो। ओ माई गड, खर्च धर आउने भयो त्यसो भए। अस्ति नै कार ठोकेर हेर्नु न, यहाँ कार ठोकेर। अहिले साथीहरू हामी ठुटेबारीमा छौँ। यहाँ नौतना चाहिँ 2 किलोमिटर पर छ। यहाँ गियर बक्स र अगाडिको क्राउन खोल्ने हो हाम्रो यो 52-21 को। किन हो त गाडी धरधराएको भनेर अब फाइन्ड आउट गर्नलाई दुईटै चेक गर्नुपर्छ, कि त गियर बक्स हो कि त क्राउन हो है। त्यही भएर हेर्ने किन हो धरधराएको। सापट
ले धरधराउनु त धरधराउँछ के अरे। अब सापट हिजो हेरे हो। आज हाम्रो गाडीमा के काम गर्ने सुजलाई? आज चाहिँ के गर्ने भन्दा के गर्ने दिमागै खराब गरायो गाडीले यार। एक बनायो। ए त पात नकुदैन, ब्याक गर पात नकुदैन। त्यहीँ घुमाइदेखान। अब गोरो त हल्का हल्का हो क्या अरे भएको। अब यस्तो घामले टट्टाइदिएपछि काले भयो नि उयो। आज 3-4 दिन घाममै काम गरिरहेको थियौँ क्या अरे गर्नलाई त। के हो मेन रिजन? रिजनै के हो भन्ने रिजन मेन कारण भन्ने कुरा होइन, के प्रब्लम भन्न खोजेँ क्या मैले। प्रब्लम के हो? प्रब्लम आवाज आउँछ कि अब 2 नम्बरमा आवाज यस्तो गर्छ। अनि हिजो हामीले त्यो पछाडिको सापट खोलेको थियौँ। अनि 4 व्हिल लाएर हिँड्दा त्यस्तो 4 व्हिल लाएर हिँड्दा पनि आवाज यस्तो गर्छ कि के हो भन्ने कुरा थाहै भएन। त्यही भएर आज दुइटै खोलेर हेरौँ न के अब के गर्नु लाग्यो सुजलाई? गियरबक्स चेक गरौँ भन्ने निर्णय भयो। गियरबक्स नेपाली बोल्नु मतलब लाग्यो। बुझ्छ कति किलो हुन्छ होला गियरबक्स? बबाल हुन्छ है गरौँ होइन? गियरबक्स हार्ने जग्गो पट्टीको त पहिला मान्छेले समातेर झार्दै के अरे। ओहो मिटा क्या रे। अब यो गियरबक्स हार्नलाई चाहिँ पहिला साबुट खोल्नुपर्छ होइन? अनि त्यसपछि अगाडि है गियरबक्स कहाँ फिक्स होला के? इन्जनबाट झार्ने हो अगाडि, पछाडि सापटको खोल्ने होइन? अनि त्यसपछि इन्जन खोल्यो गियरबक्स हर्छ नि? झर्छ। खोल्नु पर्दैन, किन खोल्नु पर्दैन? तू कहाँ काम करा गाड़ी के? टायर का काम करिए। टायर का है हो? यही हो टायर का। टायर का काम करते हैं। अब यो आज सब अंदर घुसा हुआ है। अब यस्तै जग लाएर चाहिँ हाम्रो यो गियरबक्स तल झारिन्छ। अनि यसलाई भत्याङ भुतुङ पारेर के भन्छ कसो भन्छ भन्नु। अरे यार आएगा रे, फेमस अभी हो गए थे। अभी आएगा सब, इतना आएगा कि दुनिया साला फेल हो जाएगा। उन दोनों कलवा को अभी फेमस होगा। एउटा लानु पर्छ, सबलाई भेट्दै हो कि जस्तो गरेर।
या कहाँ है पकड़ा ही बाटा 500 रुपये लाइव नंबर लेखेको हुँदैन सब बेचे त अब यसरी हेरोस् निक्लिन्छ है साथीहरू धीरे धीरे नीचे लाओ धीरे धीरे नीचे लाओ उसके बाद फिर धीरे नीचे लाइए जजमा ओकरे बाद हवा भरा और पंचा कहाँ से गयो पता लगाओ हटिए रे हट खुद का ना उधर जवानी दिखावे ना जवानी दिखा दी अरे और नीचे हम लेकर आ रहे हैं वो लेके आओ लाभ ने केटा हुन्छ भोलि आज पुयो के र पुयो लाग्यो भरे हेरि आउने अब पागल है क्या अभी यार लगा बॉक्स पर का इधर चल वहां से ले डाउन डाउन इधर डाउन करो ना अबे साले सीधे जाए ना सीधा करो तो साले उधर क्या देखा तो पीछे अबे खींच फटाफट चल रहन दे चल कोई काम तो नहीं रह दे तेरा गाना में दम नहीं रह दे अब चाहिँ हाम्रो यो गियर बक्स खोल्ने अनि यो हाम्रो यो गियर बक्स भनेको 60 को गियर बक्स हो हाम्रो यो युरो 2 गाडीमा चाहिँ 60 को लाग्छ जे पनि हाल्न मिल्छ नि हैन गियर बक्स यसमा त प्लग एन्ड प्ले हैन त्यो आफुलाई चाहिए अनुसार जुन हाल्नु नि हुन्छ यसैलाई अब 1150 हाल्छु भने मिल्छ अब 75 हाल्छु भने नि पाइयो 95 हाल्छु भने पाइयो हाउसिङ चाहिँ फेर्नु पर्यो
साथीहरू हाम्रो यो 5231 क्याबिनमा छु अनि ठ्याक्क हाम्रो यो खलासी साइडवाला ढोका भयो है थाहा हुनेलाई त थाहा छ थाहा नभएकोलाई हाम्रो गियर बक्स कहाँ प्लेस हुन्छ भन्दाखेरि ठ्याक्क यहाँ हुन्छ क्या इन्जिनसँग एट्याच हुन्छ इन्जिन र गियर बक्सको बिचमा प्रेसर प्लेट क्लच प्लेट अरू के हुन्छ दाइ फ्राइभिल हुन्छ अनि ठ्याक्क यहाँ हेर्न सक्नुहुन्छ है अनि यो चाहिँ गियर बक्स होल्ड गर्ने त होला नि त्यसले होइन बिचको त्यसले अनि हाम्रो यो चाहिँ 12 भोल्ट वाला गाडी हो त्यही भएर यसमा चाहिँ एउटा ब्याट्री छ अहिले नयाँ नयाँ गाडीहरूमा डबल ब्याट्री आउँछ 24 भोल्ट भएको हुनाले है गाडी पाल्न नेपालमा गाह्रो छ हजुरले सुशीललाई यो अब गाडी चलाएको त केही सर्टेन समय भइसक्यो होइन स्टार्टिङमा कस्तो थियो अनि अहिले कस्तो छ हजुरलाई के लाग्छ के चेन्ज देख्नुहुन्छ हजुरले आफ्नै पालोमा पनि क्या गाडी व्यवसायमा अब यस्तो भयो कि यो कस्तो भन्दाखेरि कम्पिटिसन बढी भयो कि बढी भएको हो कि बढी बनाएको मलाई थाहा छैन फेरि है त्यो हुन नखाँदा कम्पिटिसन छ क्या अब अब भर्खरै गाडी चलाउँदाखेरि फेरि त्यतिखेरको गाडी पनि कम थियो अब हुन त अब समयअनुसारको डिमान्ड हो त्यो हिसाबले बढ्दै गयो त्यो ठिक होइन त्यसलाई पनि केही भन्न मिल्दैन केही भन्ने कुरै आउन हाम्रो कस्तो भन्दाखेरि परराष्ट्र नीति राजनीतिक अवस्था त्यो ठिक भएन क्या यसमा पनि परराष्ट्र नीति त आउँछ कि आउन तैपनि ल ठिक छ अब आफ्नो नेपालमा अब गाडीहरू भित्रियो नेपालीहरूले गाडी किन्यो किनिसकेपछि एउटा गतिलो हिसाबले चल्ने अवस्था वातावरण त बन्नु पर्यो नि त्यो वातावरण भएन क्या कसरी भएन भन्दाखेरि अब हाम्रो देशमा अब उत्पादन के छ त केही पनि छैन 5% मात्रै उत्पादन छ 100मा 90% हामीले इम्पोर्ट हान्छौँ उत्पादनमा पनि हुने भनेको त्यही अब सिमेन्ट र डन्डी त हो त्यही पनि डन्डी कच्चा पदार्थ सिमेन्टको लागि दुईवटा आइटमहरू त्यही पनि इन्डियाबाटै आउँछ त्यो पनि ठिक छ होइन जस्तो त्यसलाई अब नेपालमा उत्पादन भएको मानौँ अनि नेपाली उत्पादन मात्रै बोक्ने हो भने त होइन त्यहाँ त नेपाली उत्पादन मात्रै बोक्दाखेरि त त्यहाँ अब उत्पादन कम भयो गाडीहरू धेरै भयो अनि नेपाली उत्पादनको कुरामा सिमेन्ट र डन्डी अरू सामान के हुन्छ त अरू सामान अब होइन छिमेकी राष्ट्रहरूबाट आए यति धुनी हो यति धुनी हो भनेपछि ल ठिक छ अब अलिक टाढाबाट आउने हो भन्सारसम्म आइसकेपछि त त्यो नेपाली गाडीले बोक्न पाउनु पर्ने हो नि त हो त्यो छ त छैन क्या नेपालमा त गतिलो वेयर हाउस त छैन अधिकांश त्यो बाटोमा हेर्ने हो भने कम्पेरिटिभली हेर्दाखेरि त अब पुरा बाटोभरि इन्डियन गाडी चाहिँ भोरिन्छ क्या बाटो त इन्डियन गाडीले भोरिरहेछ क्या भनेपछि के त अब डाइरेक्ट कन्ट्याक्ट गरी इन्डियन गाडीले लैदिइसकेपछि नेपाली गाडीले बोक्ने कि त्यतिकै थन्केर बस्ने भनेपछि अब सकेसम्म बल चाहिँ नेपाली गाडीमा गर्नु पर्यो अरे त्यो हुन पर्यो नि त आफ्नो कर लिइसकेपछि त उनीहरूलाई काम पनि दिनु परेन हुने काम हो अझै कर सरकारको यो दायित्व हो नि त वर्षपछि कर उठाइरहेछ करको अब कर पनि त कहाँसँग न्यून छ र बढी पनि रहेछ अहिले नेपालीहरूलाई केमा सजिलो छ अरे यार ट्याक्स त कति हाई होइन एउटा यो गाडीमा मलाई त्यो फाल्तु ट्याक्स भनेको म्युजिक गर्यो क्या अब जस्तो पर्मिट किन 4 महिनामा रिन्यू गर्नुपर्छ जरुरी के छ 1 वर्ष गराए नि हुँदैन किन छ जरुरी खै हामीले अब नेसनल पर्मिटको 10,000 तिर्छौँ क्या भनेपछि वर्षको 3 चोटि किन तिर्ने हामीले जरुरी के त्यसको मोटिभ के हो त 3 चोटि कर लाउनुको कारण अनि नेपालीहरू चाहिँ त्यस्तै पेलेर कर उठाउने अनि तिनीहरूलाई सहज तरिकाले गुड्ने वातावरण चाहिँ नबनाइदिने सरकारले ए भगवान् आज आउँदा कति भिड थियो तैँले म पुरा नआए जस्तो भइसकेको थिएँ क्या त्यही जाममा बस्दा हेर्छुमा ओहो त्यो कारहरू के इन्डियन कारहरू कति हो क्या ठिक छ पर्यटन भित्र आउने हो 1 घन्टा बस्नु पर्यटन भित्र आउने हो अनि त्यसपछि पर्यटन भित्र आउने नाममा अनि यहाँको जनताहरूलाई दुःख दिने हो 2 घन्टा 3 घन्टा जाममा बसालेर त्यो अर्को हो उनीहरूको भन्सार कागज गर्दाखेरि टाइम लाग्छ अरे पार्किङ गराउनु एउटा व्यवस्थित यार पाटपाटै गाडी छोडेर हिँडिन्छ दिनु अरे साइड पनि छोडिदिनु क्या अझै पाटेमा राख्छ अनि हिँड्ने कहाँबाट त अरू मान्छे त्यस्तै छ
हैन पानी खाएको मुट आयो त्यो होइन कि अलिकति व्यवस्थित तरिकाले गर्नुपर्छ सब चिज गर्दाखेरि यस्तो कस्तो झ्याउ के त बाटोमा हिँड्न यस्तो घाम छ अझै त्यो घाममा आमामा गर्मी यस्तो छ अहिले होइन त्यो गर्मीमा त्यो जाममा क्या अझ दिमाग खराब जाम के को जाम भन्दाखेरि भन्सार कागज बनाउने जाम पार्किङ गराऊ पार्किङ गाडी साइड लगाऊ जाम किन हुन्छ त्यही भएर यो सब आस्ते आस्ते यो भारतको एउटा स्टेज हुन्छ जस्तो लाग्छ मलाई होइन अझैको पर्सनल थट त्यही भइसकेछ अनि प्राय इन्डियन गाडीहरू कुनै काप्चा गुडिसकेछ अब नहोला भन्न के सकिन्छ नभएको भन्न के सकिन्छ गाह्रो छ गरी के गरे हाम्रो के गरे एक दुई त्यसैमा हुन्छ सो साथीहरू अब हाम्रो गेयरबक्स खुलेर अब सामानहरू चाहिँ लिन गएको छौँ हामीले काउन्टर गएको छ काउन्टर लिएर आइसकेका छौँ अनि अब मलाई चाहिँ अलिकति घर जानुपर्ने काम परेको छ त्यही भएर अब यो भिडियो चाहिँ पुरै गेयरबक्स फिटिङसम्म चाहिँ नहुने भयो अनि यो भिडियो चाहिँ अलिकति क्विक अपडेट पनि हुन्छ सबैजनालाई हामीले गाडीहरू गुडिरहेको छैन अनि कुनै कुनै गाडीहरू मेन्टेन गर्नुपर्ने छ होइन त्यही भएर अब आज चाहिँ 52 किसी लिएर आएको अब यो गाडी चाहिँ इन्डियामै हुन्छ किन भन्दाखेरि भोलि फेरि सर्देवाको लागि यता पारीबाट लोड छ क्या होइन त्यही भएर सर्देवाको लागि यो गाडी अर्को हाम्रो 80-10 गाडी पनि लोड हुन्छ अनि फेरि पनि हामी सर्देवाको लागि जानेछ उतातिर अलिकति भाडा बच्छ क्या भाडा बस्नु पऱ्यो क्या मेन कुरा होइन भिडियो चाहिँ अब गराइन्छ तर अब गाडीले पैसा बचाउनु पऱ्यो घर चल्नु पऱ्यो अब सबै कुरा ख्याल गर्नुपर्छ अलिअलि सर्देवातिर अलिअलि बच्छ त्यही भएर हामी अलिअलि त्यो बल गरेर हिँड्छौँ कैसन एक्सन हो साथीहरू अब भिडियोमा के कमी कमजोरीहरू भइरहेको छ त्यो हामीलाई कमेन्टमा आएर भन्न सक्नुहुन्छ अनि हजुरहरूलाई कस्तो कस्तो खालको भिडियो चाहिएको छ त्यो पनि हजुरहरूले आएर हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ अनि हामी यस्तै ट्रक रिलेटेड भिडियो र कन्टेन्टको साथमा उपस्थित भइराखेका नै हुन्छौँ अब भिडियोलाई पनि धेरै लामो नगराउँ अब एउटा कुरा कस्तो भयो त्यो भन्दाखेरि रडको या डिजिआईको वायरलेस माइक लिने भनेको नेपालमा चाहिँ मैले सर्च गर्दाखेरि कहीँ पनि भेटिनँ होइन वेबसाइटहरूमा होल स्टोरमा त्यसै गरी दराजमा हेरेको दराजमा देखाएको थियो क्या देखाएन क्या दराजमा पनि किन्ने भनेको पैसा सुनेरै सातो जाने रहेछ 60-70 हजार पर्दो रहेछ 60 भन्दा नि 55 देखि लिएर 65 हजारसम्म पर्दो रहेछ दिमाग आउट क्या सकिन्न एक्सेसरिजहरू जोड्नलाई अब भिडियो मनपर्छ भने लाइक गर्नु होला अनि हाम्रो च्यानल टर्क नेपालमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ पक्कै नै गर्नु होला यति भन्दै म सुनिल पौडेल यो भिडियोबाट बिदा माग्न चाहन्छु थ्याङ्क यू जय नेपाल नमस्कार